आज निम्न सुनदा नानी चाउर पार्टी कार्यालयमा समष्टि युवा एकाईको सांगठनिक सभा सम्पन्न भएको छ। उत्तम रायको अध्यक्षतामा बसेको सांगठनिक सभालाई आरके दर्नालले सञ्चालन गरेका थिए। सभामा सर्वसमितिले समष्टि युवा एकाई गठन गर्ने निर्णय लिँदै सांगठनिक सभा सम्पन्न भएको छ। समष्टिका सम्पूर्ण युवाहरूको उपस्थितिमा बसेको सभामा सबैले आफ्नो वक्तव्य दिँदै युवा एकाईलाई बलियो बनाएर लैजाने साथै सांगठनिक गतिविधिलाई तीव्र पार्नुपर्ने प्रस्ताव पारित गरेका छन्। सभामा सर्वसमितिले उत्तम राईलाई गोरामुमो रङ्बुल धोत्रिया रङ्बुक समष्टि युवा एकाईका सभापति चयन गरियो भने प्रवीण तामाङलाई महासचिवको पदमा सर्वसमितिले चयन गरियो भने उपसभापतिको पदमा विवेक राईलाई चयन गरिएको छ। यहाँनिर रङ्बुल धोत्रिया रङ्बुक समष्टि आज युवा एकाई गठन गर्ने काम गरियो र विशेष रङ्बुल धोत्रिया रङ्बुक समष्टिमा धेरै दिन अघिदेखि एउटा जेनेरेट पार्टीको हाम्रा युवा भाइ बहिनी भाइहरूले विशेष है सांगठनिक एउटा भेटघाट र यो भेटघाट र छलफल मिटिङको छलफलमा आज जुन एउटा निर्णय गरेको छ है त्यो निर्णय तपाईँहरूलाई म छोटो रूपमा विशेष बताउन चाहन्छु। र यो सङ्गठनलाई हामीले रङ्बुल धोत्रिया युवा एकाईलाई अब पुनर्गठन गरेर हामीले यसलाई अगाडि लानको निम्ति र विशेष हामीले नयाँ यो पालि प्रेसिडेन्ट सेक्रेटरी खजन्सी र 21 जनाको एक्जिक्युटिभ मेम्बर यहाँनिर हामीले बनाएका छौँ र विशेष आजका हाम्रा नयाँ गठित युवा सङ्गठनका सभापति हुनुहुन्छ उत्तम राई र उहाँको एउटा सहयोगी है हाम्रो जेनरल सेक्रेटरी हामीले छानेका छौँ यहाँ प्रवीण तामाङ हुनुहुन्छ र त्यसरी नै हाम्रो उत्तम राई सभापतिको एउटा भाइस प्रेसिडेन्ट हामीले छानेको छौँ विकास प्रधान छ र यता उत्तापट्टिको र यतापट्टिको छ विवेक राई त्यसरी नै हामीले जोइन्ट सेक्रेटरी पनि राखेका छौँ र उत्तापट्टिबाट प्रसाद राई राखेका छौँ र यतापट्टिबाट छ विवेक ए सरी हरि तामाङ र हामीले 1 जना कोषाध्यक्ष राखेका छौँ र अर्पण तामाङ र जम्मा एक्जिक्युटिभ मेम्बर 21 जना बनाएर हामीले यो आजको कमिटी गठन गरेका छौँ र आशा छ हाम्रो आज नगठित यो कमिटीले र जुन चाहिँ अध्यक्षको एउटा विचारलाई र जुन चाहिँ पिपिएसको लागि जुन अध्यक्षले एउटा विचार अगाडि लानुभएको छ र त्यसलाई सहयोग पुर्याउनु हुनेछ भने आशा उहाँहरूसँग हामी राख्दछौँ र विशेष म एउटा छोटो रूपमा तपाईँलाई भन्न चाहन्छु र राजनीतिक विषयमा र पार्कको राजनीति के छ भनेदेखि हाम्रो राजनीति अलगै छ र अरूको राजनीति हामीले हेर्नु हुँदैन र बङ्गालको राजनीति हेर्नुहोस् सत्तामा आउने राजनीति हो त्यसरी नै सेन्टरको राजनीति पनि सत्तामा आउने राजनीति हो तर हाम्रो राजनीति सत्तामा आउने राजनीति होइन र तपाईँहरूले बुझ्नुपर्छ हाम्रो राजनीति चाहिँ हाम्रो जाति माटो र अस्मिताको लडाइँ छ र हाम्रो भूमिको सेटलमेन्ट अहिलेसम्म भएको छैन र यो झट्ट भन्दा झट्ट भारत सरकारले र बङ्गाल सरकारको एउटा संयुक्त रूपमा एउटा ट्राइपार्टाइट मिटिङ राखेर एउटा झट्ट भन्दा झट्ट पिपिएसको लागि चाहिँ डाइलेक्ट ओपन गरिदिनुपर्छ भन्ने पूर्ण आजको हाम्रो युवा एकाइ सङ्गठन रङ्बुल धोत्रिया सङ्गठनबाट चाहिँ समर्थन पारित गरेको तपाईँहरू समक्ष म जानकारी गराउँदछु। धन्यवाद।